महत्वपूर्ण प्रोजेक्टहरुको लागि परेका प्रस्तावहरु हामीले सर्टलिस्ट गरेका छौं, संक्षिप्त सूचीमा राखेका छौं। एउटा प्रोजेक्ट चाहिँ लोअर अरुण तल्लो अरुणसँग सम्बन्धित थियो। यसमा तीनटा निवेदनहरु परेका थिए, तीनटा प्रस्तावहरु परेका थिए। ती तीनटै प्रस्तावकहरु चाहिँ एलिजिबल योग्य देखिए र तीनटैलाई डिटेल विस्तृत प्रस्ताव पेश गर्नको लागि संक्षिप्त सूचीमा सर्टलिस्टेड गरिएको छ। ती तीनटा प्रस्तावकहरु चाहिँ एउटा एसजेबीएन भारतको, एउटा चाइना पावर कन्स्ट्रक्सन भन्ने चाइनाको, अर्को जे पावर लगायत जापानको। यी तीनटा पार्टीहरु चाहिँ सर्टलिस्ट भएका छन् लोअर अरुण कन्स्ट्रक्सनको लागि। उनीहरूलाई अब हामी उनीहरूबाट डिटेल प्रस्ताव माग्छौँ, त्यो प्रस्तावको इभ्यालुएसन हुन्छ र त्यो इभ्यालुएसनको आधारमा त्यो प्रोजेक्टको विकासको काम हुन्छ। त्यसै गरी अर्को चाहिँ हामीले यो निजगढ इन्टरनेसनल एयरपोर्टसँग सम्बन्धित प्रस्ताव मागेका थियौँ। त्यसमा चाहिँ सातवटा प्रस्तावहरू परेका थिए। सातवटा प्रस्तावमा तोकिएको मापदण्ड सबैले पुरा गर्न सकेनन्। त्यसमा एउटाले मात्रै तोकिएको मापदण्ड पुरा गरेको छ, जुरिच इन्टरनेसनल एयरपोर्ट एजी भन्नेले, र त्यसैलाई हामीले सर्टलिस्ट गरेका छौँ र उसँग अब हामी विस्तृत प्रस्ताव माग्ने चाहिँ निर्णय बोर्डले गरेको छ। त्यस्तै अर्को काठमाडौँको बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्ताव थियो। त्यसमा चारवटा प्रस्तावहरू परेका थिए, चारवटामा तिनवटा एलिजिबल देखिएन र एउटा चाइना कम्युनिकेसन कम्पनी भन्ने छ, त्यसलाई चाहिँ हामीले सर्टलिस्ट गरेका छौँ र त्योसँग हामी विस्तृत प्रस्ताव माग्दैछौँ। यी यस्ता महत्त्वपूर्ण निर्णयहरू आजको 40 औं बोर्ड बैठकले गरेको छ।